सबैजना प्रभुका दास दासीहरूलाई प्रभु येशूको ख्रिस्टको नाममा जय मसीह। आज 2078 साल भदौ 17 गते भइसकेको छ। हामी निरन्तर रूपमा आज संगतिमा छौं, बिहानको संगतिमा, र यशाया अगमवक्ताको पुस्तकमालाई हामीले चर्चा गरिराखेका छौं। र आज यसै क्रममा हामी यशाया अगमवक्ताको पुस्तकको 8औं अध्यायमा पुगिसकेका छौं। अनि 8औं अध्यायको म लिँदैछु 13 पदलाई। तपाईहरुले 13 पदलाई हाइलाइट गर्न सक्नुहुन्छ, कुनै टाइममा काम लाग्नेछ। अनि यो 13 पदमा यसरी लेखिएको छ, सर्वशक्तिमान परम प्रभुलाई नै तैले पवित्र ठान्नु र उहाँकै भय तैले मान्नु, उहाँसँग नै त डराउनु। आमेन एन्ड आमेन। यहाँनेर हामीले हिजो हेर्दै थियौं यशाया अगमवक्ताको 7 अध्यायमा हामीले 7 अध्यायबाट हामीले इम्मानुएलको चिन्हको कुरा गर्दै थियौं। हेर, स्त्री गर्भवती हुनेछ, अनि त्यसपछि आएर के हुनेछ, कन्याले गर्भधारण गर्नेछ, अनि त्यसपछि पुत्र जन्माउने छिन्, अनि त्यो पुत्रले चाहिँ के गर्नेछन्, सबै खराबहरूलाई तहस-नहस गर्नेछन्, उनले नै सबैको आशा ल्याउने छन् भनेर यो सबै कुरा मसायाको बारेमा, इम्मानुएलको बारेमा, यानी कि परमेश्वर हामीहरुसित हुनुहुन्छ भन्ने बारेमा हामीले हिजोसम्म छलफल गरेका छौं। अनि आज हामी गर्दै छौं के भनेदेखि 8 अध्यायको चर्चा परिचर्चामा छौं। र यसमा भनेको जस्तै सर्वशक्तिमान परम प्रभुलाई नै परमेश्वरले के भन्नुहुन्छ यशायालाई भने, सर्वशक्तिमान परम प्रभुलाई नै तैले पवित्र ठान्नु, सर्वशक्तिमान परम परमेश्वरकै तैले भय मान्नु, सर्वशक्तिमान परमेश्वरकै उहाँसँगै तैले डराउनु भनेर उहाँले 3 कुरा भन्नुभएको छ। सर्वशक्तिमान परमेश्वरलाई पवित्र मान्नु, उहाँकै के गर्नु त भन्दा भय मान्नु, त्यसपछि के गर्नु, उहाँसँगै डराउनु। यो चाहिँ किन भन्नुभयो त परमेश्वरले यशाया अगमवक्तालाई भने, यशाया अगमवक्ताद्वारा यहुदीहरूलाई यो जुन प्रकारको सन्देश दिएको छ, यो सन्देश यहुदी मार्फत मानव जातिलाई दिएको सन्देश आज हामीसम्म आइपुगेको छ, परमेश्वरको वचन। प्रेज द लर्ड। अनि अब यसबाट किन यो कुरो परमेश्वरले भन्नुभयो त भन्दाखेरि, इजरायलीहरू यहुदीहरू के भएका थिए त भन्दाखेरि विश्वासयोग्य, फेथफुल र ब्युटिफुल नभएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई के गर्दै हुनुहुन्छ त भन्दाखेरि एउटा रडले डाम्दै हुनुहुन्छ। भनेको मतलब उनीहरूलाई के गर्दै हुनुहुन्छ, कारबाहीमा लाँदै हुनुहुन्छ। अनि त्यो कारबाही चाहिँ कस्तो हो त भनेर यहाँ हामीले 8 अध्यायको हामी हेर्नेछौँ कि एकै पददेखि हामी हेरौँ। परम प्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो कागजको मुठाले र त्यसमा साधारण कलमले महेर लालल हजबज भनेर लेख। ल अब यो अगमवक्ताको पुस्तकहरू यस्तो प्रष्ट अर्थ लाग्दैन त्यहाँबाट हेर्दाखेरि। त्यसकारण यो के भनेको त भन्दाखेरि म छोटकरीमा भन्दछु, परमेश्वरले अगमवक्तालाई के भन्नुभएको छ भनेदेखि, एउटा कागजको मुठा लिएर त्यसमा के गर, कलमले लेख। भनेको मतलब के गर भने, यस्तो किसिमले मानिसहरूको बीचमा भन् कि उनीहरू सबै पब्लिकली भन्। मानिसको कलमले लेख भनेको मतलब के भने, सबैले थाहा पाउने गरी, सबैको कलमले, सबैको हातले, सबैको दिमागले सबैलाई थाहा होस्। त्यो सबैलाई थाहा होस् कि तैले यो यस्तो किसिमको सबै मानिसहरूमा बता, स्पष्ट रूपमा बता। के बता त भन्दाखेरि यो एउटा कुरा परमेश्वरले भन्नुभएको छ। के बता त भन्दा, महेर सालल हजबज, महेर सालल हजबज भनेर लेख भनेर भन्नुभयो। त्यो भनेको के हो त भन्दाखेरि, लुट्नलाई चाँडो र ठग्नलाई छिटो। लुट्नलाई, लुटपाट गर्नलाई चाँडो, ठग्नको लागि छिटो भनेर लेखेर सबैलाई देखा, सुना भनेर भन्नुभएको छ। किनभने यहाँ हामीले 6 अध्याय भनेको थियौं कि तिनीहरू सुन्न त सुन्छौ, बुझ्दैनौ, कान छ तर सुन्छौ तर बुझ्दैनौ, आँखा छ तर देख्छौ तर के गर्दैनौ, थाहा पाउँदैनौ, यो कुरो भनिएको छ। र त्यस्ता मानिसहरू, अटेरी मानिसहरू जो विश्वासयोग्य छैन, जो फलदायी छैन,
त्यो फेथफुल छैन र फ्रुटफुल पनि छैन, त्यस्ता मानिसहरूलाई के लेख्नु पर्यो, तिमीहरू को हौ भनेर देखाउनु पर्यो। तिमीहरूको काम के हो त भनेर देखाउनु पर्यो त भन्दाखेरि मोहेर सालल हज बज रहेछ उनीहरूको काम। मोहेर सालल हज बज भनेर लेखेर देखाउनु पर्यो। तिमीहरू चाहिँ के लुट्नमा छिटो र के गर्ने ठग्नमा छिटो, तेज, एकदम नराम्रो काम गर्नेमा तेज, यसको मतलब पाप गर्नेमा तेज भनेर चाहिँ यो किसिमको परमेश्वरले लेख भनेर तिमीहरूको यस्तो छ भनेर भन् भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि आएर अब उता अगमवक्ता न हो, उसको श्रीमती पनि अगमवक्ती नै थिइन् अनि उसको श्रीमती पनि अगमवक्ती, अब केटी मान्छे पनि अगमवक्ती नै हुन्छन् भन्ने कुराहरू यहाँ हामी हेर्न सक्छौं बाइबलबाट। किनभने मिरियम पनि अगमवक्ती नै थिइन् र त्यस्तै त्यो चाहिँ उसमा प्रस्थानको पुस्तकको 5:20 मा छ। देबोरा पनि अगमवक्ती नै थिइन् अनि त्यसले चाहिँ के भन्छ न्यायकर्ताको 4:4 मा छ। त्यस्तै गरिकन हुइदा पनि अगमवक्ती नै थिइन् अनि तिनी चाहिँ 2 राजाको 22:14 मा छ। आना पनि अगमवक्ती नै थिइन्, लुकाको 2:36 मा छ। त्यस्तै गरिकन केटी मान्छे पनि अगमवक्ताको काम गर्छन् भन्ने कुरा बाइबलमा देखाएको छ। त्यसकारण अहिलेको यहाँ केटा र केटी के भन्छ महिला र पुरुष भेदभावको कुरा छैन। अगमबाणी तिनीहरूले पनि गर्थे र अहिले पनि गर्न पर्दछ, गर्छन् यदि परमेश्वरले दिएको छ भने। तर यहाँनिर उसले के गर्यो त भन्दाखेरि अब ऊ अगमवक्ता मान्छे अनि उसले परमेश्वरको महसुस गर्यो अनि त्यो भनेर लेख्नको लागि चाहिँ ऊ कहाँ गयो त भन्दाखेरि आफ्नो श्रीमती कहाँ गयो। आफ्नो श्रीमतीमा कहाँ गयो, आफ्नो श्रीमती कहाँ गएपछि आफ्नो श्रीमतीसँग उसको के भयो त भेटघाट भयो अनि त्यसको ठ्याक्क समय भएपछि एउटा छोरो पो जन्मियो। ट्याक्क लाएर हेर्नुहोस् है, कताबाट कता घुमो है कुरा। अब त्यहाँ परमेश्वरले लेख भनेको थियो, त्यहाँबाट के हुन आयो त उसले छोरो पो जन्माइदियो। अब छोरो जन्मिसकेपछि परमेश्वरले के भन्नुभयो भने ल तेरो छोराको नाम चाहिँ अब हो त्यही लेख भनेर भन्नुभयो। अब हेर्नुहोस् है, छोराको नाम चाहिँ के बना भनेर महेर सालल हाज बज भनेर तेरो छोराको नाम राख भन्नुभयो। छोराको नामै उसले त्यही लुट्नमा छिटो पाप गर्नमा छिटो भनेर राखिदियो आफ्नो छोराको नाम, किन परमेश्वरको आज्ञा मान्नु परेको छ उसलाई। अनि यसरी परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि यशाया अगमवक्ताद्वारा यहुदी जातिहरूलाई उनीहरूको स्ट्याटस, उनीहरूको पापहरू देखाइदिनु भएको छ, तिमीहरू कस्ता मानिस हौ भनेर। अनि आज परमेश्वरले पनि विभिन्न प्रकारका मानिसहरू प्रयोग गर्नुहुन्छ, जस्तो पास्टर प्रयोग गर्नुहुन्छ, अगमवक्ता नै प्रयोग गर्नुहुन्छ। तर बाइबलमा नभएको कुरा लेख्नेहरू भन्नेहरू अगमवक्ताहरू चाहिँ बन्द गर्नुहोस्, त्यस्तो कुराहरू चाहिँ देख्न पनि हुँदैन भनेर भनेको छ। धेरै मानिसहरू बाइबलबाट उता राखेर बाइबललाई अथवा प्रयोग गरेर नानाभाती भनेर त्यस्तो अगमबाणी गरे जस्तो गरेर हामी सोझा मानिसहरूलाई बाइबल जो धेरै जानेका छैनन् यी जातिहरूले भन्ने थाहा भएपछि नानाभाती भनेर घुमाइफिराइकन आफ्नो क्याप्चरमा पार्छ, शैतानले क्याप्चरमा पारे जस्तो। तर चाहिँ यहाँनिर के भन्दा स्पष्ट रूपमा परमेश्वरले यो वचनद्वारा अगमबाणी गर्नै पर्दैन, यो वचनद्वारा परमेश्वरले आज पनि तपाईलाई र मलाई भन्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, तेरो पाप यो है, तेरो पाप यो हो है भनेर देखाउँदा महेर सालल हाज बज भनेर तपाईले घोक्नुहोस्, अब कण्ठ गर्नुहोस्, महेर सालल हाज बज भनेर तपाईले भन्नुहोस्। अब कोही पाप गर्दैछ भनेदेखि, कोही त्यस्तो बदमासी गर्दैछ भने आफ्नो साथीलाई भन्नुहोस् महेर सालल हाज बज भनेर भन्नुहोस्। त्यसले मान्छेले बुझ्दैन अनि त्यसले पाप गरेको कुरा हाम्रो कम्युनिकेसनमा आइहाल्यो भनेपछि परमेश्वरले हामीहरूद्वारा पनि आज मद्वारा पनि परमेश्वरले तपाईलाई यही कुरालाई फोकस गरेर भन्दै हुनुहुन्छ, तपाई कतै लुट्नमा छिटो, पाप गर्नमा छिटो, तेजिलो त हुनुहुन्न, लुट्नलाई चाँडो, ठग्नलाई छिटो जस्तो त्यस्तो व्यवहार त गर्नुभएको छैन। अनि परमेश्वरले यो कुरा देखाउनु भएको छ र त्यस्तै गरिकन परमेश्वरले के गर्नुभएको छ त भन्दा भन्नुभएको छ, ल लेख, म चाहिँ के गर्छु, मेरा गवाहीहरू ल्याएर देखाउँछु। मेरो गवाही, परमेश्वरले को गवाही, राजा अनि पुजारी, यस्तो गवाही परमेश्वरले के गर्नुभएको छ, तयार गर्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले हाम्रो के गर्नुहुन्छ, आज पापहरू देखाइदिनुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, सोध्नुहोस् परमेश्वरमा, व्हाट इज माई सिन भनेर, पाप के हो मेरो, मेरा पापहरू के हो, व्हाट आर माई सिन्स भनेर सोध्नुहोस् परमेश्वरसँग।
परमेश्वरले त मलाई स्पष्ट रूपमा बताइदिनुहुन्छ कि तपाईलाई अर्कै दिनुहुन्छ मयर सालल हासबस भनेर तपाईलाई भन्नुहुन्छ कि के थाहा हैन। तपाईले अब सोध्नु पर्यो परमेश्वरलाई, आफूलाई सोध्नु पर्यो। त्यस्तै गरिकन परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि के भन्नुहुन्छ त्यस्ता मानिसहरु चाहिँ के हुन्छ त। अब 5 देखि हामीले हेर्यौं भनेदेखि परमेश्वरले फेरि पनि यशाया अगमवक्तालाई भन्नुहुन्छ। अब के भन्नुहुन्छ हेर्नुस् है। अब त्यहाँनेरि आएर अर्को कुरा तपाईले ध्यान दिएर सुन्नुपर्ने छ। 6 मा यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याको छोरामा आनन्द मनाएको कारणले। अब के हुन्छ त्यो भनेको मतलब के हो भनेदेखि त्यहाँ जुन प्रकारको त्यो इजरायलमा यहुदामा कुन ठाउँमा एउटा खोला थियो। त्यो खोलाको नाम के हो सिलो भन्ने खोला थियो। सिलो खोला भने चाहिँ कस्तो थियो भनेदेखि माथिबाट पानी कलकल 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 गर्दै सानो खोला के एकदम आरामसँग बग्ने कुलुलुलुलुलुलु गर्दै आरामसँग बग्ने सानो पानी बग्ने खोला थियो। अनि त्यो खोलालाई चाहिँ ती इजरायलीहरुले यहुदीहरुले के गरे भने इन्कार गरे। यस्तो जाब के हो र, यस्तो जाब के हैन, यो खोला त केही होइन भनेर उनीहरुले भने। भनिसकेपछि के भयो त भन्दाखेरि परमेश्वरले के गर्नुभयो। अब त्यो भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन शान्ति, अटुट शान्ति, एकदम सत्य शान्ति, एकदम खलललललल बगिराखेको जुन त्यो खोलाको पानी जस्तो शान्ति मान्छेलाई एकदम त्यो त्यहाँ पुग्दा पनि आनन्द त सुन्दाखेरि रमाइलो आनन्द शान्ति हुने त्यस्तो खोलाको छेउमा पानी कराइराखेको हुन्छ। हल्ला नगरिकन बस्दाखेरि कति आनन्द हुन्छ। त्यो पानीले केही बोलेको जस्तो लाग्छ, त्यो शान्ति अनुभव हुन्छ। त्यस्तो प्रकारको रियल शान्तिलाई ती मानिसहरूले इन्कार गरेको हुनाले अब के त भन्दा मेरो शान्तिलाई इन्कार गरेको हुनाले, मलाई इन्कार गरेको हुनाले, मैले दिएको उनीहरूलाई शान्ति इन्कार गरेको हुनाले अब के हुनेछ, बाढी आउनेछ। तिमीहरूको घर घरमा बाढी आउनेछ। तहस बाढी आएर तहसमा तिमीहरूलाई त्यो शान्ति मन परेन हैन, तिमीहरूले यो त के गर्छ र त्यसले भनेको हैन। अब तिमीहरूलाई सबै नदीहरू फुटेर युफ्रेटसको पानी अनि सबै फुटेर त्यहाँ चाहिँ तिमीहरूलाई के गर्नेछ, आएर सबै खत्तम बाढी लाग्नेछ भनेर भनेको। बाढी लाग्नेछ। अब के भनिएको त भन्दा नजिकैको जुन असुर राजाहरू छ, नजिकैको अरु शक्तिशाली देशहरू छ, तिनीहरूले आएर के गर्नेछ, बाढी आएको जस्तै सेनाहरू आएर तिनीहरूलाई तहस नहस गर्नेछ भने के बाढी आएर तहस नहस गर्नेछ, सबैलाई खत्तम गर्नेछ, सबैलाई तहस नहस गर्नेछ। अनि उनीहरूले के भन्नेछ, अनि त्यसपछि यहाँ भनिएको छ इमानुएल, तिमी इमानुएलको जमिनमा यस्तो घटना घट्नेछ। ओ इमानुएल भनेको छ यहाँ, ओ इमानुएल, हे इमानुएल भनेर भनिएको छ। उनीहरूलाई तहस नहस हुनेछ। अनि यो के भन्छ 8 मा बाढी झै आएर बढेर यहुदा समय बग्नेछ। त्यो अन्त्यको त्यसको घिच्रोसम्म पुग्नेछ। त्यसको फिजाइएका पखेटाले तेरो देशलाई ढाक्नेछ। ओ इमानुएल भनेको, इमानुएल भनेको परमेश्वर हामीसित हुने परमेश्वर, तिम्रो जमिन यस्तो हुनेछ भनेर आफूलाई परमेश्वरले भनेको जस्तो भनौँ न। ओ इमानुएल त्यस्तो हुनेछ। अब तेरो जातिहरूमा, मेरो जातिहरूमा अब मैले यस्तो दण्ड ल्याउने छु कि यो बाहिर देशबाट आएर अर्को राजाले, अर्को देशले आएर बाढी झै आएर सबलाई बाढीले जस्तो बगाएर तहस नहस गर्नेछ भनेर चाहिँ यसरी परमेश्वरले अगमबाडी दिनुभएको छ यशाया अगमवक्ताद्वारा। अनि यहाँनेरि आएर के भनिएको त भन्दाखेरि ओ इमानुएल, हे इमानुएल भनेको मतलब तिम्रो जग्गा हो है इमानुएल, तर तिमी आउनुभन्दा अगाडि यहाँ उजाड स्थान बनाइन्छ। नयाँ नियममा पनि हामी हेर्दछौँ कि परमेश्वरले त्यहाँ भनिएको छ कि यशाया अगमवक्ताको पुस्तकको कुराहरू त्यहाँ मत्तीको पुस्तकमा तपाईले हेर्नुभयो भनेदेखि अनि इमानुएल जो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने व्यक्ति आउनुभन्दा अगाडि के हुनेछ त भन्दाखेरि सबै तहस नहस हुनेछ। यहाँनिर अघि नै मैले तपाईलाई फेरि पनि अगाडि नै मैले ल्याउन खोजे कि छोरो जन्माउने छिन्, त्यो छोरोले आमा अथवा बुवा भनेर भन्न सक्ने वाचन गर्न बोल्नु भन्दा अगाडि नै ती सबै तहस नहस हुनेछन् भनेको मतलब फेरि नयाँ नियममा आएर के त
भन्दाखेरि त्यो इमानुएल जन्मिनेछ। अनि इमानुएल जन्मिनेछ त्यो के रे बोल्नु भन्दा अगाडि नै सबै तहस नहस हुनेछ। येशू ख्रीष्ट जन्मिएपछि पनि त्यहाँ के भएको थियो, कति बच्चाहरू मारेको थियो, कति किसिमका प्रभु येशू बोल्नु भन्दा अगाडि नै बुवा मम्मी भनेर भन्ने उहाँको वाक्य सुरु हुनुभन्दा अगाडि नै त्यहाँ थुप्रै मारामार भएको थियो, धेरै त्यहाँ काटाकाट भएको थियो, उजाड स्थान बनाइएको थियो भने यो किसिमको कुरा चाहिँ परमेश्वरले ती मानिसहरू जो किन त्यस्तो भएको त भन्दाखेरि कि मानिसहरू चाहिँ कस्ता मानिसहरू थिए त भन्दा मुहेर सालल हाजबज भएको हुनाले गर्दाखेरि त्यो ठाउँ उनीहरूलाई पुरस्कारको रूपमा भनेको मतलब इनामको रूपमा भनेको मतलब नेगेटिभ इनाम भनेको मतलब दण्डको रूपमा परमेश्वरले यो घोषणा गर्नुभएको थियो र यसरी घोषणा गर्नुभएको थियो। तर परमेश्वरले फेरि यसै अगमवक्तासँग भन्नुहुन्छ कि के भन्नुहुन्छ त भन्दाखेरि तिमी त्यस्तो भए तापनि नडराऊ, तिमीहरू कोही पनि नडराऊ। अब यहाँ यसरी के भनेको छ 11 मा, यस प्रजातिको मार्गमा नहिँड्नेलाई परम प्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो। परमेश्वरले आफ्नो बलियो हात भनेको के हो त भन्दाखेरि यशाया अगमवक्तालाई एकदम बलियो प्रकारले एउटा निर्देशन दिनुभयो, एकदमै निर्देशन दिनुभयो कि एकदम बोल्ड भन्छ नि अहिलेको हिसाबमा, बोल्ड भनेको एकदमै शक्तिशाली प्रकारले उहाँले हात राखेर भनेको उहाँको हात भनेको के हो, युड हे वा हे भनेर हामीले पढेका छौँ नि। युड भनेको चाहिँ परमेश्वरको हात हो नि, युड परमेश्वरको हात भनेको शक्ति हामी बुझ्न सक्दछौँ नि। हामी पहिला पोहोर साल पढेको होइन, कतिलाई याद गरेको छ, कतिले कन्ठै गरेको मैले महसुस गरेको छु। आमेन आमेन, हात देखेको छु। युड हे वा हे भनेर हिब्रूको कुरा हो त्यो, हिब्रू। अनि युड हे भने युड एकदम शक्तिशाली, परमेश्वरको हात राख्नु भनेको शक्तिशाली हात आउनु हो, परमेश्वरको हातले हान्नु भनेको शक्तिशाली हातले हान्नु हो। अनि यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरले यसै अगमवक्ता शक्तिशाली हात राखेर उहाँले भन्नुभएको छ कि के भन्नुभएको छ कि जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् अथवा षड्यन्त्र भयो, हामी माथि यस्तो आक्रमण भयो, त्यो भयो भन्छन्, होइन, त्यो षड्यन्त्र होइन। तैले चाहिँ भन् यो षड्यन्त्र कसैले गरेको छैन। त्यो चाहिँ नि कहाँबाट यत्रो आक्रमण भयो त, हामीलाई यति आउने, हाम्रा सबै मान्छे मरिसके, हाम्रो कसरी यत्रो आक्रमण, कत्रो यसरी बिचल्ली भयो त षड्यन्त्र नभएको भए भन्दाखेरि अनि यसैले अगमवक्ताले भन्नुपर्ने छ यो त परमेश्वरले सबै गर्नुभएको। तपाईहरु के हुनुहुन्थ्यो त भन्दा तपाईहरु चाहिँ के हुनुहुन्थ्यो त भन्दाखेरि महेर सालल हजबज भएको कारणले गर्दाखेरि तपाईहरुलाई परमेश्वरले के गर्नुभएको, दण्ड दिनुभएको। त्यसै कारण यो षड्यन्त्र होइन, यो षड्यन्त्र होइन, यो त के हो त भन्दाखेरि परमेश्वरको क्रियाकलाप हो, तिमीहरूले गरेको कामको लागि। अनि परमेश्वरले भन्नुभयो तर के त नडरा। फेरि अनि परमेश्वरले भन्नुहुन्छ जुन कुरालाई मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि नडरा, त्यसदेखि भयभीत नहो। जुन परमेश्वरले अरू राज्यका मानिसहरूलाई ल्याएर लडाई गरेर सबै मानिस खतम त्यहाँ आएर सबैलाई काटमार गरेको अवस्थामा परमेश्वरले भन्नुहुन्छ यो चाहिँ उनीहरूले गरेको होइन है, मैले गरेको हो नि, मैले गरेको। ती जसले आक्रमण गरिराखेका छन् ती त मेरा हतियारहरूको रूपमा मैले प्रयोग गरिराखेको छु, किनभने तिनीहरूलाई मैले मेरो नजिक ल्याउनको लागि। तर तैले चाहिँ यो कुरो बुझ, जसले यो कुरो बुझ्दैन उनीहरू तिनीहरूदेखि डराउँछन्, जसले यो कुरो बुझेको छ तिनीहरूदेखि डराउँदैनन् तर मदेखि डराउँछन्। तैले चाहिँ त्यसै कारणले के गर, मदेखि डरा, किनभने म चाहिँ सर्वशक्तिमान हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। म नै पवित्र छु, मैदेखि डर मान्नु, मेरै भनेको मान्नु भनेर परमेश्वरले भन्नुहुँदछ। भनेको मतलब के भनेदेखि परमेश्वरले यहाँ के देखाउन खोज्दै हुनुहुन्छ यसै अगमवक्ताद्वारा भने परमेश्वरले जे पनि गर्नुहुन्छ परमेश्वरको कन्ट्रोलमा छ। परमेश्वरले चाहनुभयो हुन्छ, परमेश्वरले चाहनु भएन हुँदैन। परमेश्वरले जे चाहनु भएको छ त्यही हुन्छ, मान्छेले चाहेदा हुँदैन।
मान्छेले चाहँदा चाहिँ के हुन्छ, उनीहरूले पाप चाहिँ गर्न सक्छन्, उनीहरूले परमेश्वरलाई त्याग्न सक्छन्। तर त्यसबाट फेरि परमेश्वरले के गर्नुहुन्छ, अनि त्यसपछि उनीहरूले फेरि अनि भन्नुहुन्छ परमेश्वरले मयर सालल हाज बस भनेर फेरि भन्नुहुन्छ, तिमीहरू लुट्नमा छिटो, अत्यन्तै के भन्छ लुट्नमा छिटो, त्यसपछि आएर ठग्नमा छिटो भनेर चाहिँ परमेश्वरले त्यो पाप चाहिँ देखाउनुहुन्छ र त्यही अनुसारको व्यवहार गर्नुहुन्छ। तर तिमीहरू जो मदेखि डराउँछौ, तिमीहरू जो मेरो नजिकमा छौ, तिमीहरूले तिनीहरूदेखि डराउनु पर्दैन, कसैदेखि पनि डराउनु पर्दैन, किनभने म नै पवित्र छु, म नै सर्वशक्तिमान हुँ भनेर परमेश्वरले यहाँनिर भन्नुभएको छ। त्यसै कारणले आज हामीले जस्तो सुकै समस्या परे तापनि हाम्रो नै घरको अहिले कुरा गर्ने हो भने हाम्रो लगभग हाम्रो घरमा घर परिवारमा, हाम्रो दुईतिरको घर परिवारमा हेर्दाखेरि 5 महिनामा 7 जना मान्छेहरू बितिसके भनेपछि हाम्रो हृदयमा कष्ट भएको होला। तपाईं बुझ्नुहोस् कि 7 जना मान्छे 15 दिनमा 3 जना मान्छे बितिसके। हिजो पनि काकी जानुभयो। अनि हेर्नुहोस् है, अनि अब हाम्रो घरमा रुवावासी त छँदैछ, तर परमेश्वरले हामीलाई ढाडस दिनुहुन्छ, स्पष्ट रूपमा ढाडस दिनुहुन्छ। जल्दा बल्दा मानिसहरू 25-30 वर्षका जवानहरू, जवानीहरू पनि उनीहरू गए र त्यसपछि आएर काकी जानुभयो, भाउजू, त्यसपछि आएर दाजुको छोरो, अनि त्यस्तै गरी त्योभन्दा अगाडि के भन्छ भतिजाको छोरो, त्यसपछि दाजु फेरि अर्को दाजु जानुभयो, त्यसपछि आएर के भने आमा जानुभयो, अनि हुँदै अनि हिजो अस्ति काका पनि जानुभयो भनेपछि हाम्रो परिवारमा एकदमै सङ्कट, एकदमै शोकाकुल अवस्था हाम्रो परिवारले अहिले देख्नु परिरहेको छ र भोग्नु परिरहेको छ। तर एउटा कुरा के भने त्यो सहन सक्ने क्षमता चाहिँ परमेश्वरले दिनुहुन्छ, किनभने हामी विश्वास गर्दछौँ कि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले चाहनु भएको कुराहरू हुन्छै हुन्छ। त्यसले गर्दा हामी यहाँ छटपटी गरेर हुँदैन, शोक चाहिँ आफ्नो ठाउँमा छँदैछ, हामी शोकाकुल अवस्थामा छौँ, तर हामी परमेश्वरलाई भन्दछौँ तपाईँ नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँकैमा हामी भय मान्दछौँ, तपाईँकैमा हामी डराउँदछौँ, तपाईँ नै पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँले गर्न खोजेको काम कसले रोक्न सक्छ र अनि परमेश्वर हाम्रो पनि कुन दिन पालो आउँछ थाहा छैन, प्रभु त्यो दिनसम्म हामी विश्वास योग्य र फलदायी भएर अगाडि बढ्नुपर्छ भनेर परमेश्वरले हामीलाई बताउनु भएको छ। त्यसै कारणले यहाँ यसैया अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ विश्वास योग्य के भन्छ भन्नुभएको छ, म नै पवित्र परमेश्वर हुँ, म नै मेरै डर मान्नु, मेरै भय मान्नु। अनि उहाँ नै वासस्थान हुनुहुन्छ। कस्तो मान्छेको लागि उहाँ वासस्थान हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ 14 मा भनिएको छ, उहाँ नै तेरो वासस्थान हुनुहुनेछ, तर इजरायलको दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, अनि उहाँ इजरायलका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। हेर्नुहोस् त्यहाँ राम्रो कुरा पनि छ, त्यहाँ नराम्रो कुरा पनि छ। त्यो चट्टान, जुन चट्टानको नजिकै मान्छे परमेश्वरमा आउँदछ, उहाँ चट्टान भएर त्यसलाई सुरक्षा दिनुहुन्छ, त्यसलाई के गर्नुहुन्छ, वासस्थान दिनुहुन्छ। तर जो मान्छे उहाँको अनाज्ञाकारी छ, त्यो विश्वास योग्य छैन, त्यो मान्छेलाई के गर्नुहुन्छ, फेरि त्यो चट्टान भएर हतियार बनेर त्यो चट्टानमा ठेस लगाउनुहुन्छ। त्यही चट्टानमाथि आएर उनीहरू ठेस लाग्नेछन्, अनि त्यही चट्टानले उनीहरूलाई घाउ हुनेछ, अनि त्यही चट्टान चाहिँ उनीहरूको लागि के हुनेछ, धराप पासो हुनेछ। किनभने त्यही चट्टान गयो कि त्यही चट्टानमा यता गयो भने त्यही चट्टानमा ठेस लाग्छ, घाउ लाग्छ, टाउको पनि ठोकिन्छ, कतिजना मर्छन्। अनि त्यो प्रकारको कुरा चाहिँ परमेश्वर एउटा पासोको रूपमा, एउटा चट्टानी पासोको रूपमा परमेश्वर त्यस्ता व्यक्तिहरूको निम्ति प्रस्तुत हुनुहुँदछ। तर जो परमेश्वरको भय मान्दछ, जो परमेश्वरलाई पवित्र भनेर विश्वास गर्दछ, अनि त्यस्तोलाई त्यही चट्टान भनेर चट्टानी वासस्थान भनेको एकदम कसैले हल्लाउन नसक्ने वासस्थान दिनुहुनेछ। र यस्तो प्रकारले परमेश्वरले जो आफूभन्दा टाढा जाँदछन् तिनीहरूलाई के गर्नुहुन्छ, परमेश्वरले सजाय दिनुहुन्छ।
अनि त्यस्तै गरिकन यहाँ भनिएको छ गवाहीका पत्रहरू बाँधिदेऊ, व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गर, यसमा मोहर लगाइदेऊ। किनभने याकुबको घरानादेखि परमेश्वरले के गर्नुभएको छ, आफ्नो अनुहार लुकाउनु भएको छ। र तिमीले भन, जसले अहिले परमेश्वरले आफ्नो अनुहार लुकाउनु भएको छ याकुबको घराना पापिष्टहरूदेखि, त्यो परमेश्वरमा म भरोसा गर्दछु। अनि जसले भरोसा गर्दैन, यहाँ तल भनिएको छ जसले भरोसा गर्दैन भूत प्रेत खेलाउनेहरूतिर उनीहरू लाग्दछ। यहाँ तल 19 देखि तल हेर्नुहोस्, भूत प्रेतहरू खेलाउनेहरूमा गएर सल्लाह लिँदछ। भूत प्रेत खेलाउने मानिसहरू, धामी झाँक्रीहरू कहाँ गएर सल्लाह लिँदछ, उनीहरूलाई नै विश्वास गर्दछ। अनि त्यस्तो किसिमको छ भने के हुन्छ, परमेश्वरले के गर्नुहुन्छ, मानिसहरूलाई सबैलाई त्यस्ता मानिसहरूलाई परमेश्वरले ठुलो सजाय दिनुहुँदछ। ठुलो सजाय परमेश्वरले दिनुहुन्छ। किन दिनुहुन्छ भनेदेखि तिनीहरूले आफ्ना परमेश्वर, आफ्ना राजा र परमेश्वर, तपाईले त्यहाँ तल 21 पदमा तपाईले हेर्नुभयो भनेदेखि त्यहाँ तिनीहरू कष्टित र भोका भएका देशमा घुमिरहनेछन्, तब तिनीहरू अत्यन्तै भोका हुनेछन्, तब तिनीहरू रिसाउनेछन् र मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। ती मानिसहरू जो धामी झाँक्रीहरूमा विश्वास गर्छन्, ती यहुदीहरू जो प्रकारको परमेश्वरबाट टाढा टाढा रहेका छन्, ती मानिसहरूले के गर्नेछन्, आफ्नो दुर्दशाको लागि मासतिर फर्किनेछन् र आफ्नो राजालाई थुक्नेछन्, आफ्नो परमेश्वरलाई थुक्नेछन्, सराप्नेछन्। त्यो राजा भनेको को त यहाँनिर आएर तपाईले हेर्नुहोस्, राजा र परमेश्वर यहाँ दुईटा छ। आफ्ना मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्ने छन्। को त्यो राजा भनेको फेरि पनि यहाँनिर स्पष्ट रूपमा भनिएको छ। राजा भनेको मसीहलाई भनिएको छ, येशूलाई भनिएको छ र परमेश्वर भनेर भनिएको छ, परमेश्वर पितालाई। भनेपछि यहाँ के छ भन्दा परमेश्वर पिता र मसीहको बारेमा यहाँनिर दुवैलाई उनीहरूले के गर्नेछन्, दुवैको शक्तिलाई, दुवैको क्रियाकलापलाई के गर्नेछन्, मानिसहरूले सराप्ने छन्। त्यसै कारणले गर्दा उनीहरू के गर्नेछन्, त्यसरी सरापेपछि उनीहरूले अन्धकारलाई देख्नेछन्, उज्यालो देख्ने छैनन्। अन्धकारलाई देख्नेछन्, उज्यालो देख्न पाउने छैनन् भनेको तिनीहरू सबैलाई के गरिनेछ, मारिनेछ। मारेपछि के हुन्छ, अन्धकार देखेन, मारेपछि उज्यालो देख्न पाएन नि। यहाँनिर आएर यो कुरो एकदम खतरनाक कुरो भनिएको छ। तब 22 मा तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देख्छन्, अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। भनेको मतलब के भने उनीहरूलाई समाप्त गरिनेछ, किनभने उनीहरूले आफ्ना राजा मसीह र परमेश्वर पितालाई सरापेका छन्। त्यसले गर्दाखेरि हामीहरूले पनि यहाँ के गर्नु पर्दछ त भन्दाखेरि आजको वचनले परमेश्वर जस्तो सुकै अवस्था सृजना भए तापनि हाम्रो जीवनमा कहिले राम्रो, कहिले नराम्रो, कहिले घाटा, कहिले नाफा, कहिले रोदन, कहिले हाँसो, कहिले बिलाप, कहिले नाचो, यो सबै कुरा आउँछ। यी सबै कुरा यो जीवनै हो। यो पृथ्वीमा हामीले सिक्नुपर्छ। यी सबै कुराबाट हामी परमेश्वरतिर झन् हामी के गर्नुपर्छ, अगाडि बढ्नु पर्दछ, विश्वासयोग्य हुनु पर्दछ, फलदायी हुनु पर्दछ। किनभने हामी सबैजनाले के गर्नु पर्दछ त भन्दा परमेश्वर नै पवित्र हुनुहुन्छ भनेर उहाँकै हामी डर मान्नु पर्दछ। उहाँकै वचनहरू हामीले पालन गरेनौँ भनेदेखि ओहो मैले त मेरो परमेश्वरको वचन पालन गरिनँ नि आज बुई भनेर हामी के त भन्दाखेरि मेरो गल्ती भयो। मेरो आफ्नो परमेश्वर, मेरो राजा महाराजा, राजाले हुकुम दिएपछि मान्छेले गरेन भनेदेखि कस्तो हुन्छ। राजाले कारबाही नगरे पनि ऊ आफै के गर्छ, आफूले गल्ती महसुस गरेर के गर्छ, हुकुम मागी भन्छ, अनि त्यो अनुसारले गर्न थाल्दछ। त्यस्तै हामी पनि ओहो मेरो राजाले, मेरो प्रभुले जो पवित्र हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, जसमा कुनै छल कपट छैन, त्यसमा कुनै पाप छैन, त्यस्तो परमेश्वरले अराएको काम मैले गरिनँ आज भन्नुको मतलब म भन्दा पनि ठुलो हुन खोजेको हुँ त। अनि त्यो किसिमको महसुस गरेर हामीले परमेश्वरको नजिक जानु पर्दछ। परमेश्वरलाई हामी विश्वास गर्नु पर्दछ कि उहाँ पवित्र हुनुहुन्छ, उहाँकै भय मान्नु पर्दछ। आजको वचनबाट हामी के सिक्न सक्दछौँ त भन्दाखेरि साँच्चै नै
परमेश्वरले हाम्रो पापहरू देखाइदिनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ कि पापीहरू जो पश्चाताप गर्दैनन् र मेरो नजिक आउँदैनन् उनीहरूलाई दण्ड निश्चित रूपमा छ र जो मेरो नजिक आउँदछन् उनीहरूले जसले मलाई पवित्र भनेर विश्वास गर्दछन् मेरो भय मान्दछन् उनीहरूको सुरक्षा दिने म ग्यारेन्टी गर्दछु। आजको वचनले भन्दछ त्यसकारणले आजको वचन अनुसार सबै तपाईहरु सबैजनाले परमेश्वरको भय मानेर परमेश्वरको पवित्रतालाई विश्वास गरेर परमेश्वर माने हामी जस्तो परिस्थिति आए तापनि अनि परमेश्वरबाट टाढा नजाउँ, परमेश्वरमै भक्ति चढाउँ, परमेश्वरको सेवा गरौँ, परमेश्वरकै मन पर्दो हुनलाई हामी सबैजनाले आज हामी प्रण गर्दछौँ। यही प्रण गर्नको लागि तपाईहरु सबैजनालाई म आग्रह पनि गर्दछु। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष अनुग्रह गर्नुभएको होस् येशू मसीहको नाममा। आमेन।